दर्शकबिन तपाईलाई फेरि स्वागत छ कार्यक्रम हो मर्निङ मिक्स एनटीभी कोहलपुरको प्रभातकालीन प्रस्तुति तपाई हेरिरहनु भएको छ यो मर्निङ मिक्समा हामी विभिन्न सेगमेन्टमा रहेर तपाई सामु प्रस्तुत हुने गर्दछौं अबको पालो भने टिकटकको रहेको छ टिकटकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनु भएका व्यक्तित्वहरूसँगको संवादको श्रृंखला रहन्छ आजको श्रृंखलामा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित भएर कुराकानी गर्दछौं खासगरी पालिकामा अहिले कोभिडपछि शैक्षिक क्षेत्रमा आएको चुनौती र अवसर के रहन सक्दछन् यसलाई अब फेरि शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि सामुदायिक विद्यालयहरुमा गर्नुपर्ने प्रयासहरु के छन् स्थानीय तहले अथवा स्थानीय सरकारले सम्बन्धित आफ्नो क्षेत्र भित्रका विद्यालयहरुको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि कस्ता खालका कार्यक्रमहरु अवलम्बन गरिराखेको छ र कस्ता गर्न चाहिँ आवश्यक छ यो विषयमा कुराकानी गर्नका लागि आज हामीले शिक्षकहरुको संगठनहरु मध्येको एउटा संगठन शिक्षक महासंघ बाँकेका सचिव ज्यूलाई निम्ति आएका छौं वहाँ पेशागत रूपमा जनता आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ जुन चाहिँ बैजनाथ गाउँपालिकामा रहेको छ जगदहवामा हामी उहाँसँग कुराकानी गर्छौँ उहाँसँग कुराकानी खास गरी जगदहवाको शैक्षिक चुनौती र त्यहाँको अवस्थाको विषयमा केन्द्रित रहनेछ कोभिडले पारेको प्रभाव र त्यसपछिको अवस्था चाहिँ कस्तो भइराखेको छ यो विषयमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ भने पालिकाले गरेका प्रयासको विषयमा मैले अघि भनि नै सकेँ सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ अब यो धेरै नै प्रभाव परेको क्षेत्रमध्येको एउटा क्षेत्र शिक्षा क्षेत्र पनि हो निकै लामो समय विद्यालयहरू बन्द भए विद्यार्थीहरू विद्यालय जान सकेनन् र उनीहरूको पढाइको स्तर नै खस्कियो भन्ने खालका टिप्पणीहरू हुन थालेका छन् तपाईँ शिक्षक महासङ्घ बाँकेको सचिव भएका नाताले तपाईँले समग्र जिल्लाको अध्ययन गर्नुभएको होला म खास गरी बैजनाथ गाउँपालिका केन्द्रित भएर तपाईँसँग कुराकानी गर्न चाहन्छु के छ बैजनाथको तपाईँ अब जगदहवाको त्यो एउटा विद्यालयको प्रधानाध्यापक भइरहँदा त्यहाँको शैक्षिक चुनौती चाहिँ कस्तो देखिन्छ अहिले बैजनाथ गाउँपालिकामा शिक्षाको क्षेत्रमा स्थानीय सरकारबाट हुनुपर्ने पहलहरू धेरै भएका छन् यद्यपि त्यो कोभिडको कारणले त्यसमा केही चुनौतीहरू त्यसमा केही बाधाहरू अडचनहरू पनि देखिए हामीले भनेको समय भनेको पाठ्यभार भनेको पाठ्यघन्टा जति विद्यालयमा अध्ययन अध्यापन गराउन सकेनौँ अब वैकल्पिक रूपमा पनि धेरै प्रयासहरू अन्य प्रयासहरू भए तर ती प्रयासहरू त्यति प्रभावकारी भएनन् जस्तो गाउँ टोलमा गएर सिकाइ गर्ने जुन कुरा छ त्यो गाउँ टोलमा पनि अब सानो समूह धेरै ठुलो समूह गराउन नमिल्ने त्यो सानो समूहमा गर्दा त्यहीँ पनि अलिक ग्यादरिङ भएर अब त्यो पनि अलिक जोखिम नै हुन्छ कि भन्ने भयो तैपनि थोरै थोरै सानो सेक्टरमा भएर त्यो पनि गरियो त्यसमा मैले खास म खास कहाँनिर जोडिन खोजिराखेको छु भने हामी अहिले चुनौतीको कुरा गर्ने भने ठ्याक्कै कोभिडलाई नै सम्झिन्छौँ क्या कोभिड बाहेक अरू त हामीसँग केही चुनौती नै थिएन हामी त फर्स्ट क्लास थियौँ भन्ने खालको बुझाइ चाहिँ भयो एकदमै त्यो त्यसो पनि होइन होइन जुन निरन्तर रूपमा गएका जुन क्रियाकलापहरू हुन् तिन त गएकै नै थिए होइन तिनी गएका क्रियाकलापहरूमा जुन सुधार उन्मुख थिए तिनमा पनि त्यसले अलिकति बाधा पुर्यायो भन्ने कुरा मात्रै हो ओके अब त्यहीँनिर चुनौतीका कुराकानी गरौँ जस्तो दिवा खाजाको कुरा होला अनि विद्यार्थीहरूलाई अब हामी सामुदायिक विद्यालयको कुरा गर्ने हो भने विद्यार्थीहरूको रुचि कम पर्ने अथवा अभिभावक अलि धेरै आर्थिक रूपमा सम्पन्न भएका परिवारहरूको रुचिमा अलिक कम पर्ने विद्यालयहरू सामुदायिक विद्यालयहरू हुन् भनेर भन्ने गरिन्छ यद्यपि अहिले त त्यो धारणा केही विद्यालयहरूले चिरिसकेका छन् अङ्ग्रेजी माध्यमको पढाइ सुरु गरेर भए पनि त्यहाँको वस्तुस्थिति चाहिँ के थियो खास त्यहाँको वस्तुस्थिति हजुरले भने जस्तै केही केही त्यो सत्य पनि हो होइन केही अभिभावकहरू अहिले संस्थागत विद्यालयहरूतिर अलिकति आकर्षण भएको अवस्था चाहिँ थियो तर अहिले त्यति साह्रो चाहिँ छैन अहिले फर्किने अवस्था सुरु भएको छ त्यो के कारणले चाहिँ हामी फर्काउन सकिराखेका छौँ त्यसको मुख्य कारण भनेको जुन सामुदायिक विद्यालयहरूमा एक खालको जुन सुधारको लहर आयो त्यसलाई देखेर पनि अभिभावकहरू आकर्षित भएका छन् एक अर्को संस्थागत विद्यालयहरूमा अब त्यहाँका अभिभावकहरूको आर्थिक अवस्थाले अलिकति ठेक्न नसक्ने सुरुमा अलिकति रहर गरे जस्तो गरेर त्यहाँ चाहिँ एडमिसन गराइहाल्ने त्यसपछि आर्थिक अवस्थाले पनि ठेक्न नसक्ने र नजिकै भएका संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई हेर्दा उहाँहरूले पनि सायद मूल्याङ्कन गर्नुभयो होला यसमा फरक त केही रहन्छ हामी भ्रममा रहेछौँ भन्ने खालको अहिले महसुस भएको छ र अहिले बरु समस्या के छ भने उहाँहरूले संस्थागत विद्यालयमा यो नर्सरी एलकेजी केजी गर्दै वानमा गएर जुन बच्चाहरू आफ्नो पढाइ अगाडि बढाएका हुन्छन् उहाँहरूको उमेरको एउटा समस्या देखिएको छ उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भने मानौ त्यहाँ थ्रीबाट पास भएर आयो भने फाइभमा सिक्समा ल्याइदिनु पऱ्यो एडमिट गरिदिनु पऱ्यो भन्नुहुन्छ हामीले त्यसो हुँदैन आखिर कुरा एउटै नै हो होइन थ्रीबाट छ भने फोरमा गर्नुहोस् फोरमा गरिसकेपछि तपाईँको बच्चा एकदम राम्रो उत्कृष्ट भएछ भने हामी ग्रेडअप गरौँला भनेर सम्झाउन हामीलाई अझै गाह्रो भएको छ
अलिकता सुधार का कुरा रुगरी न होता हमेंले तपाईं को 20 वर्ष का अनुभव मा 20 वर्ष अगाडी को पठन संस्कृति कस्तो थियो अथवा हमेंले अध्ययन अध्यापन गर्ने शैली चाहिँ कस्तो थियो अहिले फेरि को के कुरा आरु परिवर्तन गर्यौं र सामुदायिक विद्यालय तर्फ को आकर्षण बढेको हो भन्ने तपाईलाई चाहिँ लाग्दछ अब त्यो विगत 20 वर्ष को हेर्दा त विद्यालयको अवस्था त बच्चाहरुलाई बस्ने ठाउँ पनि थिएन न्यूनतम तपाईले सुरु गर्दा मैले सुरु गर्दा बच्चाहरु फर्स्ट पिरियड सुरु भयो भने तिनी सामान्य बेन्चहरु डेस्कहरु एकले अर्काको चोर्ने लुछाचुडी गर्नेमै करिब करिब तिनको त्यो द्वन्द मिलाउनमै हामी शिक्षकको समय जान्थ्यो पहिला जो छिटो आउँछ उले चाहिँ बेन्च अर्को कक्षाबाट तानिहाल्ने अब त्यस्तै गरेर अब शौचालय देखि लिएर हैन कक्षा कोठा बोर्ड आदि इत्यादि एकदमै अस्तव्यस्त नै थियो तै पनि जे छ साधन स्रोत त्यसलाई उपयोग गर्दै गर्दै आयो अहिलेको अवस्था हेर्ने हो भने बच्चाहरुले त्यो समस्या छैन उहाँहरु एउटा भनम न यो गरिमा पानी पर्दा बिदा हुने घाम लाग्दा बिदा हुने जुन अवस्था थियो त्यो अवस्थाको पनि अन्त्य भएको छ अनि त्यसपछि बच्चाहरुलाई पनि अलिकति अहिले नयाँ उसमा अलिकति बच्चाहरु खुलेर कुरा गर्ने टीचरहरुसँग त्यतिबेलाका बच्चाहरु टीचर भनेपछि बोल्दैन थिए एकदमै डराउने टीचरले भनेपछि त्यो चाहिँ चुपचाप भइहाल्यो त्यतिखेर पिट्ने पनि गरिन्थ्यो होला त्यतिखेर अलिकति शारीरिक एउटा सजाय जस्तो पनि विशेष गरी यो सामुदायिक विद्यालयमा त्यस्तो सजाय त हुँदैन थियो त्यो गर्नै पर्ने भए मात्रै गरिन्थ्यो मेरो अनुभवमा म जहिले देखि त्यो विद्यालयमा भएँ त्यस्तो छैन कोही असाध्यै असाग्ली गर्यो त्यो त्यति गर्नै पर्छ भन्ने लाग्यो भने सामान्य त्यो पनि अब अहिलेसम्म त्यहाँ कतै कोही अङ्गभङ्ग भएर त्यस्तो केही भएर कुनै अभिभावकको कम्प्लेन आउने गरी हामीले शारीरिक सजाय दिएनौँ ओके अब फेरि कोभिडमै जाउँ कोभिडले चुनौती त भयो भन्छौँ तर केही विद्यालयहरूले त्यसलाई अवसरको रूपमा पनि लिएछन् अहिले केही उदाहरणीय विद्यालयहरूले चाहिँ कोभिडको समयमा हामीले यो काम गऱ्यौँ भनेर आफ्नो मार्केटिङ गरिरहनु भएको हो पक्कै पनि त्यसमा के छ भने कोभिडले एउटा शिक्षण सिकाइमा एउटा आधुनिक यो प्रविधिलाई प्रयोग गर्ने अवसर चाहिँ दियो त्यसमा चाहिँ शिक्षा क्षेत्रका शिक्षक भनौँ विद्यार्थी भनौँ उहाँहरू चाहिँ लाग्नै पर्ने एक खालको बाध्यता पनि भयो मान्छे बाध्य भएपछि गर्दो रहेछ भने पनि भयो त्यो पक्षमा चाहिँ कोभिडले एउटा अवसर हो अरू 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 सुधारका कुराहरू पनि त भयो नि त यो कोभिडका कारणले गर्दा जस्तो विद्यार्थीहरूको चाप अहिले सामुदायिक विद्यालयमा बढेको छ उतापट्टि फी तिरिराख्नुपर्ने तर पढाइ नहुने यता चाहिँ विद्यालय बन्द भयो पढाइ फी तिर्नु परेन त्यो खालको कारणले पनि विद्यार्थीको सङ्ख्या बढ्न गएकोलाई अवसरको रूपमा लिन सकिन्छ कि सकिँदैन विद्यार्थीको सङ्ख्या बढ्नेलाई अब त्यसलाई खासै अवसर त नभनौँ अब त्यो कुनै कुनै विद्यार्थीको सङ्ख्या घट्नु पनि सबै विद्यालयमा थिएन बैजनाथमा कुनै कुनै विद्यालयमा त्यो समस्या चाहिँ थियो तर त्यो कोभिडले गर्दा हामीलाई त्यो अवसरै ल्यायो भन्ने अवस्था चाहिँ होइन ओके अब पालिकाले शैक्षिक सुधारका निम्ति के कामहरू विगतमा गरिराखेको थियो कोभिडका कारणले गर्दा गर्न सकेन अब चाहिँ के कामहरू गर्दाखेरि चाहिँ फेरि पनि त्यो पठन संस्कृतिको विकास हुने विद्यार्थीहरूको सिकाइ क्षमताको विकास हुने काम चाहिँ हुनसक्छ होला यो समग्रतामा भन्दा पालिकाले अब पहिलो कुरो त के हो भने शिक्षक दरबन्दी कमहरू भएको ठाउँमा विद्यालयमा पालिकाकै आफ्नै एउटा आन्तरिक स्रोतबाट शिक्षक अनुदान भनेर प्रत्यक्ष रूपमा अनुगमन गरेर भौतिक रूपमै अनुगमन गरेर विद्यार्थी सङ्ख्या छ शिक्षक छैन भने त्यस्तो ठाउँमा शिक्षक अनुदानहरू उपलब्ध गराएर सहयोग गरेको छ पहिलो कुरा त्यसपछि अनुगमनका कुराहरू पनि स्थानीय सरकार भइसकेपछि अलिक बढी नै भएका छन् पटक पटक आउने जाने त्यसपछि अर्को चाहिँ के छ भन्दा यो शिक्षा समिति जो छ पालिकामा भएको गाउँ शिक्षा समिति पनि अलिक सक्रिय नै भएर लागेको छ बैजनाथको शैक्षिक एउटा गुणस्तरलाई एउटा शैक्षिक अवस्थालाई अलिकति कसरी सुधार गर्न सकिन्छ भन्ने छलफल पटक पटक हामी प्रहरलाई पनि बोलाएर त्यहाँ छलफल भएका छन् पालिकाको अहिलेको अध्यक्ष स्वयं पनि कुनै समय विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दुई कार्यकाल रहिसकेको हुनाले मलाई विद्यालयकोमा भएका आन्तरिक समस्याहरू पनि थाहा छ त्यस कारणले राम्रै भइरहेको छ अहिले बैजनाथ जस्तो कहिलेकाहीँ कस्तो पनि आरोप लाग्छ भने स्थानीय तहका जो जनप्रतिनिधिहरू हुनुहुन्छ पहुँचमा भएका अथवा बहुमतमा रहेका उहाँहरूको फेभरको मान्छे चाहिँ रोजेको ठाउँमा दरबन्दी मिलान भइदिन्छ कुनै ठाउँमा आवश्यकताभन्दा बढी भनौँ न शिक्षकको भइदिने कतै चाहिँ दुईवटा पिरियड तिनवटा पिरियड एउटैजना शिक्षकले सँगै हेर्नुपर्ने अवस्था पनि हुन्छ भनेर कतिपय ठाउँका समाचारहरू हामी सुन्छौँ बैजनाथमा त्यो अवस्था छ कि छैन छैन एकदमै छैन बैजनाथमा दरबन्दी मिलान पूर्ण रूपले त अझै पनि यो फेरि अब एकचोटि गर्नुपर्छ कि भन्ने कुरा चाहिँ उठेको छ तर जे तत्कालीन समयमा जे भयो हामी त्यहाँ त्यति समस्या पनि थिएन त्यसरी शिक्षकहरूलाई सरुवा गर्ने ऊ गर्ने बडो दरबन्दी मिलान भनेको बढी भएको ठाउँबाट कम भएको ठाउँमा पठाउने जहाँ शिक्षक बढी छ विद्यार्थी कम छ त्यहाँबाट शिक्षक निकाल्ने र जहाँ विद्यार्थी सङ्ख्या धेरै छ
त्यो शिक्षकले त्यहाँ लैजाने कुरा हो तर यहाँ दरबन्द मिलनलाई फरक रूपमा बुझेर नै समस्या आएको बुझाइ भन्दा पनि गतिविधि नै त्यसै गरी सञ्चालन भयो जस्तो विद्यालयमा म्याथ शिक्षकको अभाव भएको विद्यालयमा अर्को सामाजिकको विषयको शिक्षक पठाइदिँदा त त्यो आरोप खेप्नु पर्यो त्यो न्यायचित हुँदै होइन त्यो गर्न नमिल्ने कुरा हो हैन मैले भने नि अघि पनि भने दरबन्दी मिलनलाई सरुवाको रूपमा बुझ्ने दरबन्द मिलनलाई यही मौकामा आफूलाई पाइक पर्ने ठाउँमा जाने उपयुक्त ठाउँमा जाने बुझाइले नै यो समस्या आएको अब थोरै विद्यालयको प्रयासको कुरा गरौँ सरकारी तौरबाट गर्ने ती प्रयासहरू त स्थानीय तहले गर्ने नै भयो सङ्घीय सरकारले गर्ने भयो प्रदेश सरकारले पनि गर्ने नै भयो अब हामी आफ्नो विद्यालयलाई केन्द्रमा राखेर विद्यालयको गुणस्तर अभिवृद्धिका लागि हामीले गर्नुपर्ने भूमिकाहरू चाहिँ के हुन सक्दछ सबभन्दा पहिलो कुरा त शिक्षण सिकाइ कक्षा कोठामा हुने शिक्षण सिकाइ नै गुणस्तरको पहिलो आधार हुन्छ त्यसमा के कुराहरू पर्छन् जस्तो केही मान्छेहरूले चाहिँ यो शैक्षिक पद्धति नै गलत भयो हाम्रो शिक्षण सिकाइको जुन पद्धति हामीले अँगाली राखेका छौँ त्यो नै गलत भयो भनेर भन्नुहुन्छ त्यो गलत चाहिँ थियो जस्तो अहिले भनौँ हामी 1-5 अहिले त्यो निरन्तर मूल्याङ्कन होइन जुन प्रक्रिया सुरु भएको छ एउटा त त्यो कक्षा कोठामा प्रवेश गर्ने शिक्षकको पनि भर पर्ने कुरा हो मैले आज कक्षा कोठामा गइसकेपछि बच्चालाई यो कुरा सिकाउँछु भनेर एउटा माइन्ड मेकअप सेटअप गरेर गएको शिक्षकको शिक्षण सिकाइ क्रियाकलाप एक खाले हुन्छ भने घन्टी लाग्यो कक्षामा जाने हो भन्ने तरिकाले गएको शिक्षकको त्यो शिक्षण सिकाइ क्रियाकलाप फरक भयो पाठ्य योजना बनाएर जाने परिपाटी त अहिले छैन होला एउटा तयारी एउटा पूर्व तयारीको रूपमा गएको शिक्षकले नै राम्रै गर्छ र अर्को कुरा चाहिँ के छ भन्दा यो अहिले चाहिँ कुराहरू आएका छन् होइन भैरत सिकाइ होइन बालमैत्री सिकाइ यिनी कुराहरूको यसको जुन मर्म छ बालमैत्री भैरत सिकाइको जुन मर्म छ यो मर्मलाई अलिकति क्याच गर्न सक्यो शिक्षकले भने त्यो कक्षा कोठा पनि असाध्यै सौहार्दपूर्ण हुन्छ बच्चा बच्ची रमाइ रमाइ पढिरहेका हुन्छन् सिकिरहेका हुन्छन् यति दुईवटा मात्रै कुरा हामीले सुधार्न सक्यौँ भने मात्रै पनि हुन्छ कि अरू पनि थप केही फ्याक्टरहरू छन् अरू पनि छन् फ्याक्टर त धेरै छन् तर सबै फ्याक्टरको विषयमा छलफल गरौँ न विद्यालयभित्र चाहिँ विद्यालयको प्रयासका कारणले गर्दा सुध्रिन सक्ने अवस्था के शैक्षिक वातावरण गुणस्तरीयता अभिवृद्धि भन्ने कुराहरूमा चाहिँ के तत्त्वले असर गर्छ र के सुधार्नुपर्छ हो पहिलो कुरा त यो मैले भनिहालेँ होइन त्यसपछि अब त्यसका लागि विद्यार्थीको बसाइको अवस्था कक्षा कोठाको अवस्था होइन जस्तो अब यो तराईको क्षेत्रमा गर्मीको अवस्था यिनी कुराहरूले पनि प्रभाव पार्छ त्यसपछि अलिकति प्रभाव भनेको बच्चा बच्चीको घर परिवार होइन अहिले अभिभावकको ठाउँमा एकछिनमा जाउँला अभिभावकले के कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ त्यहाँ अहिले पछि प्रवेश गरौँला पहिलो कुरा चाहिँ के छ भने हाम्रो परिपाटी कस्तो भइदियो भने पालिकाले भवन बनाइदिएको भए त हामी मजाले विद्यार्थी म्यानेज गर्न सक्थ्यौँ भवन भएन हामीले अर्कालाई तेर्साउने प्रश्नहरू अथवा अभिभावकले चाहिँ चासो देखाइदिएनन् देखाएको भए हामीले पढाएको जति घरमा पढाइदिएको भए हाम्रा विद्यार्थी पनि जान्ने हुन्थे अथवा गर्मी भयो त्यस कारणले पढाउन सकिएन फ्यान जोडिदिएको भए हुन्थ्यो भन्ने खालका हाम्रा बनी बनाऊ त्यस्ता धारणाहरू सेट छन् हाम्रो दिमागमा यसले त गुणस्तर सुधार्न सकिँदैन होला त्यो होइन हो होला पालिकाले गर्ने कुराहरू स्थानीय सरकारले गर्ने कुरा अथवा सङ्घीय सरकारले गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छन् तर हामी शिक्षकले गर्ने विद्यालयले नै गर्न सक्ने कुराहरू म भनिरहेको छु त्यही कुरा गर्दा तपाईँ त प्रधानाध्यापक हुनुहुन्छ एटलिस्ट अब तपाईँ जिल्लाको शिक्षकहरूको नेता पनि हो सचिव पनि हो त्यसैले तपाईँले तपाईँका सुझावहरू अरू विद्यालयहरूले मनन पनि गर्छन् होला जसले तपाईँलाई आदर्श अथवा नेता मान्छन् तपाईँको विद्यालयमा चाहिँ एकदमै शान्तपूर्ण तरिकाले एकदमै उत्कृष्ट शिक्षा प्रदान गर्ने हिसाबले चाहिँ के कामहरू भएका छन् के हुन्छन् हो मैले भनेको पहिलो कुरा शिक्षकहरू नै यसमा समर्पित भएर लाग्नुपर्छ यसमा हामी शिक्षक बैठकमा पनि हाम्रो वास्तवमा हाम्रो कर्तव्य यो हो हाम्रो दायित्व यो हो यिनी बच्चाबच्ची भनेका हाम्रो बच्चाबच्ची हुन् यिनी बच्चाबच्ची भनेका यो समाजका यो देशका भोलिका भविष्य हुन् भने अर्कातिर हाम्रो एउटा भनौँ न के भन्छ नि एउटा नर्म्स पनि एउटा मूल्य मान्यता पनि आफ्नो इथिक्स पनि हामीले ख्याल गर्नुपर्छ भनेर यो पटक पटक हाम्रा छलफलमा बैठकमा हुन्छ भइरहन्छ त्यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ जस्तो कि हामी विद्यार्थीहरूलाई लाइन लगाएर अनिवार्य पोसाकको विषयमा कुराकानी गर्छौँ टर्चर दिन्छौँ विद्यार्थीलाई एक हिसाबले भन्ने आरोप पनि लाग्छ कहिलेकाहीँ लाइन लगाएर पोसाक चेक गर्ने नङ चेक गर्ने अर्को गर्ने गर्छौँ तर हामी स्वयं शिक्षकहरू चाहिँ आउट ड्रेसमा कलेज गइदिन्छौँ स्कुल गइदिन्छौँ त्यसले विद्यार्थीहरूमा कस्तो प्रभाव एकदम सान्दर्भिक कुरा उठाउनु भयो यही कुरा हामी गर्छौँ कि हामी बच्चालाई हजुरले भने जस्तै यो लाइनमै होइन नङ चेक गर्ने यो ड्रेस चेक गर्ने त्यसपछि यो अहिले चाहिँ बढी चलेको यो कपाल र मुन्द्राको समस्या छ नि यो हामी यसलाई सुधार चाहिँ गर्नै पर्छ तर टर्चर गर्ने किसिमले होइन जस्तो हामी त्यस्तो बच्चाहरू छ भने हामी उनलाई काउन्सिलिङ गर्छौँ पहिलो चरणमा हामी जस्तो अहिले त अफिसमा अब त्यहाँ सबैको अगाडि
त्यो बच्चालाई हैन भन्दा उले अलि त नराम्रो लाग्छ हैन अरुको अगाडि अपमानित महसुस गर्छ उसको एउटा आत्मसम्मानलाई पनि कायम राख्ने गरी हामी उलाई अफिसमा बोलाउँछौं काउन्सिलिङ गर्छौं बाबु तिमी त विद्यार्थी हो नि जे होस् भन्नु काउन्सिल गर्ने तरिका होला त्यो मैले भनिन पहिलो चरणमा त्यसपछि मलाई लाग्छ 90% त्यो काउन्सिलिङबाट सोल्भ भइहाल्दो रहेछ त्यसपछि पनि एकाध फेरि त्यो काउन्सिलिङले अलि टच नहुने खाले पनि हुँदा रहेछन् अनि उसलाई फेरि बोलाएर भन्छौँ के गर्नु त अब हामीले अस्ति यति भनेको अब तिम्रो अभिभावकलाई बोलाएर अब तिमी यो यहाँको रुल्स एन्ड रेगुलेसनमा बस्न नसक्ने नै हो त यदि त्यो हो भने अभिभावकलाई बोलाउनु पऱ्यो अझ सल्लाह गर्नु पऱ्यो होइन भनेपछि अभिभावकलाई बोलाउँछौँ भनेपछि फेरि त्यो अरू जुन बाँकी रहेको जुन हुन्छ नि 10% त्यो चाहिँ दुई प्रतिशतमा झरिहाल्दो रहेछ होइन त्यही भएर हामी लाइनमै टर्चर गर्ने यिनी सामान्य कुरा हुन् हाम्रो प्रमुख पार्ट भनेको त शिक्षण सिकाइ नै हो अब त्यही अलिकति नङ्लाउ भएको कारणले कहिलेकाहीँ उसको ड्रेस भिजेको होला केही भएको होला त्यो समस्या बुझेर त्यसलाई क्लासबाट बाहिर निकाल्ने कुराहरूले उसको मुख्य पार्ट त छुट्छ नि त्यो छुटाउनु हुँदैन भन्ने मान्यतामा हामी शिक्षकहरूको अवस्था चाहिँ यहीँनिर कुरा गरौँ त अब त्यही अवस्थामा जुन हामी विद्यार्थीबाट अपेक्षा गरिराखेका हुन्छौँ गुरुहरूको भूमिका पनि अथवा उहाँहरूको लवाई खुवाई पनि त्यही स्टाइलको पनि देखिन्छ कहीँ कहीँ त्यसले कतिको प्रभाव पार्छ तपाईँले त्यसलाई रोक्नका लागि तपाईँको विद्यालयमा चाहिँ के गर्नुभएको छ मैले भने नि अघि पनि भने त्यस कारणले हामीले अरूलाई सम्झाउनुभन्दा पहिला हामी जस्तो विद्यार्थीको ड्रेसको कुरा गर्छौँ भने पहिला आफ्नो ड्रेस हेरौँ होइन हाम्रो ड्रेस कोड पनि छ विद्यार्थी ड्रेस कोड पनि छ हामीले बच्चा बच्चीको अरू गेटअप हेर्छौँ बाल कपाल हेर्छौँ भने हामी हाम्रो पनि त्यो हेरौँ त्यो पहिला आफूलाई हेरौँ आफू चाहिँ त्यसमा उपयुक्त हौँ होइन ताकि हामीले उसलाई सम्झाउँदा उसलाई त्यो अलिअलि टच गरोस् आफू चाहिँ आफै चाहिँ कपाल रातो बनाएर क्लासमा जाने बच्चालाई नगर भनेर त त्यो प्रभाव कि अब अभिभावकको कुरा गरौँ अहिले विद्यार्थीको सिकाइ स्तर छ नि त्यो चाहिँ एकदमै कमजोर भयो दुई वर्षसम्म विद्यार्थीहरू पढ्न पाएनन् उनीहरूको बानी नै हराइसक्यो भन्ने खालको कुराहरू पनि आइराखेको छ अहिले त अब भौतिक रूपमै कक्षा सञ्चालन भएकै ठाउँहरूमा तपाईँकोमा के छ अवस्था अभिभावकबाट कस्तो अपेक्षा चाहिँ विद्यालयले राख्नुपर्छ अथवा अभिभावकले के चासो चाहिँ दिनुपर्छ भन्ने लाग्दछ यहाँलाई हो पक्कै पनि अहिले अलिकति विषम परिस्थिति नै हो तोकिएको समयसम्म होइन पढाइ भएन विगत वर्ष पनि अब अहिले पनि त्यस्तै देखिरहेको छ अब यसमा हामी अभिभावकलाई हामीले भन्ने के गरेका छौँ भने यो अवस्थामा अहिले बच्चा बच्चीलाई अलिकति भए पनि कमसेकम साँझ बिहान त्यो बच्चा बच्ची दिउँसो त अहिले स्कुल आएको छ होइन भने साँझ बिहान त्यो आफ्नो बच्चा बच्ची किताब पल्टाएर बसेको छ कि छैन त्यति मात्र हेरिदिनुहोस् हो हामी तपाईँले सिकाउनुहोस् भन्दैनौँ किनभने सबै अभिभावक सिकाउने तहमा हुनुहुन्न त्यही भएर तिनी बच्चा बच्ची साँझ तपाईँहरूले खाना खुवाइसकेपछि आफ्नो रुममा किताब पल्टाएर बसेको छ कि छैन त्यति हेरिदिनुहोस् यदि त्यो बच्चा घरबाट बाहिर निस्केको छ यो त गाउँघरतिर हुन्छ नि यो त राति गाउँ डुल्ने चलन हुन्छ कि होइन त्यो हुनु भनेको त्यो गलत बाटोमा गइरहेको छ भन्ने कुरा सहजै बुझ्न सकिन्छ सङ्केत चाहिँ त्यसरी लिनुपर्छ त्यस कारणले हजुरहरूले अरू केही गर्नु पर्दैन यति दुईवटा कुरा रोक्नुहोस् अरू बाँकी हामी स्कुलमा गर्छौँ र हामीले बोलाएको बेलामा आइदिनुहोस् चासो चाहिँ राखिदिनुहोस् यो निजी विद्यालय र सामुदायिक विद्यालयहरूको अन्तर चाहिँ निजी विद्यालयमा दिउँसो टिफिन बोकेर जाने अभिभावकहरू हुनुहुन्छ तर त्यही अभिभावकले जब त्यो विद्यालयबाट आफ्नो बच्चा झिकेर सामुदायिक स्कुलमा राख्नुहुन्छ नि तब उहाँहरूको टिफिन बोक्न छोड्नुहुन्छ चासो कस्तो देखिन्छ अब मैले भने नि टिफिन बोक्न छोड्नुहुन्छ सामुदायिकमा आइसकेपछि यो किन रहेछ सर यो खास यो एक त के रहेछ भने यो जुन एउटा हुन्छ नि चलन हुन्छ नि यो टिफिन संस्कृति सामुदायिक विद्यालयमा नभएर हो होइन संस्थागत विद्यालयमा त्यो संस्कृति नै छ होइन त्यो पनि अब विशेष गरी माथिल्लोमा त देखिँदैन अहिले संस्थागतमा पनि तल्लो तहमा 1-4 बढीमा त्यस्तो छ हामी कहाँ पनि अहिले त 1-5 अब दिवा खाजाको कुराहरू भइराखेको छ त्यही भएर टिफिन बोक्ने अब डिब्बा चाहिँ उनीहरू लिएर आउँछन् विद्यालयमा पकाएर त्यही डिब्बामा राखिदियो टिफिन टाइममा त्यो खाएर अहिले चाहिँ ठिक भएको छ अब थोरै कुरा विद्यालय छोड्ने विद्यार्थीहरूको विषयमा पनि कुरा गरौँ न विद्यालयमा हामी विद्यार्थीहरूलाई चाहिँ किन टिकाउन सकिराखेका छैनौँ यसमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ अथवा कसको कमजोरीले गर्दाखेरि चाहिँ विद्यालय छोड्ने बालिकाहरू खास गरी अलि दलित समुदायका निम्न आय भएका व्यक्तिहरू चाहिँ विद्यालय छोडिराखेको तथ्याङ्कले देखाउँछ तपाईँको गाउँपालिकामा के छ तपाईँको विद्यालयमा के छ हामी कहाँ पनि यो बारेमा छलफल भएको थियो टिकाउने कुरामा तर अन्यत्रको तुलनामा वैजनाथमा त्यो विद्यालय छोड्ने रेट कम चाहिँ भएको एकपटक मैले ठ्याक्कै अहिले डाटा चाहिँ पेस गर्न सकिनँ कम छ अब त्यसका कारणहरू चाहिँ के रहेछन् त भन्दा पहिलो हजुरले भने जस्तै एउटा अभिभावकको चेतनाको कुरा पनि हुँदो रहेछ यो बच्चा बच्चीलाई यो खालको जुन एउटा काउन्सिलिङको कुरा छ त्यो
शिक्षकले गरेर मात्र हुँदैन अहिले बाल विवाह बहु विवाहका असर र यसका चाहिँ दीर्घकालीन असर तत्कालीन असर पढाइ छोडेकै कारणले गर्दा देखिएका ती असरहरू हुन् हो क्लासमा पनि यो भइरहेछ विभिन्न संघ संस्थाले पनि यो कुरालाई गरिराखेका छन् हैन तर हजुरले भन्नुभयो नि सुरुमा म आउँदा म एउटा सानो उदाहरण दिन्छु कस्तो थियो भने जस्तो तीज आयो हैन तीजमा बिदा भयो तीज देखि दशैं सम्म कमसेकम एउटा कक्षामा दुई तीन जना छात्रहरुको बिहा हुन्थ्यो त्यस्तै दुई तीन जना छात्रहरुले पनि बिहा गरिहाल्थे त्यसपछि पढाइ छुट्यो त्यसपछि त पढाइ छुट्यो बिहा गरेपछि विद्यालयमा आउन तिनी बिहा गरेका भनेको 1% मात्रै आउँथे लाजले भए पनि किन आउँदैनथे हैन तर त्यो कुरा अहिले धेरै कम भइसकेको छ यो विद्यालय विशेष गरी किशोरी छात्रहरुको अहिले भन्नुहुन्छ भने हाम्रो विद्यालयमा भन्नुहुन्छ भने छात्रहरुको उपस्थिति उल्लेख्य हुन्छ क्लासको फर्स्ट बॉय सेकेन्ड बॉय छात्रहरु छन् धेरै जसो क्लासमा हैन अब त्यहाँनिर के रहेछ त भन्दा अहिले पनि छ नि त यो यो छोराहरुलाई अहिले त संस्थागत विद्यालयतिर पठाउने हैन छोरीहरुलाई त्यो भएर पनि सायद त्यो भएर हुन सक्छ हाम्रो विद्यालयमा छात्राकै संख्या पनि बढी छ र छात्रहरुले राम्रो पनि गरेका छन् हामी अहिले अलिकति थोरै अर्को प्रसंगमा पनि जाउँ यो नैतिक शिक्षाको र आचरण सिकाउने चाहिँ कमजोर भयो हाम्रो शैक्षिक पद्धति भन्ने पनि आरोप लागिराखेको छ शिक्षकहरूले खास गरी हामी खाली किताब मात्र रटाउन थाल्यौं उनीहरुमा नैतिकता बिस्तारै कमजोर हुँदै गयो हराउँदै गयो भन्ने खालका गुनासोहरू पनि गर्छन् यसमा कतिको सत्यता छ अब त्यसो पनि नभनिहालौं हो के त भन्दा नैतिक शिक्षा पाठ्यपुस्तकमा राखेर मात्रै त्यो नैतिकवान भइहाल्ने पनि हुँदो रहन्छ हैन नैतिक शिक्षा भनेको त यिनि आचरण व्यवहारका संस्कृतिका हैन कुरा हुन् यसमा चाहिँ साथीभाइ घर परिवार त्यो त्यहाँको वातावरणले पनि त्यसमा असर गर्छ अब अहिलेको मुख्य चुनौती भनेको त हजुरको के छ भन्दा यो दुर्व्यसन अहिले चाहिँ विशेष गरी यो टिनेजरहरुमा यो दुर्व्यसनको समस्या बढी छ हामीले पटक पटक अभिभावकलाई सचेत गर्ने कारण नै हो जस्तो अघि मैले भने नि राति चाहिँ बाहिर गयो कि गएन भने त्यो गलत लाइनमा छ भन्ने मैले त्यसलाई सङ्केत गर्न खोजिरहेको थिएँ भने अब टिचर क्लासमा जाँदा हामी हाम्रो अन्त मैले भन्न सकिनँ हाम्रो विद्यालयमा के छ भने कम्तीमा त्यस्तो खालको केही देखियो भने हामीले 5-7 मिनट बरु कोर्स रोकेर 5-7 मिनट त्यसमा एउटा भनौँ न काउन्सिलिङ ब्रिफिङ गर्ने कामहरू गरिन्छ र मै पनि क्लासमा छिरेँ भने किनभने विषयवस्तु पाठ्यवस्तु त सरहरूले पढाइरहनु भएको हुन्छ आफआफ्नो मैले चाहिँ तिनै तिनै कुराहरूलाई फोकस गरेर मैले त्यो क्लास लिइरहेको हुन्छु होइन किन भन्दा पहिलो रूपमा मान्छे नैतिक भएन सभ्य भएन आचरण होइन युक्त भएन भने शिक्षाको त अर्थै छैन नि शिक्षाको अर्थ के हो मर्म के रिफ्लेक्ट देखिने भनेको त्यही नैतिकतामा त होला हो होइन त्यो भएर हामी त्यसरी गइरहेका छौँ अब त्यो पाठमा पनि अब अहिले नैतिक शिक्षा भन्ने चाहिँ थियो गत वर्षसम्म अहिले कक्षा छमा त्यो हटाएको छ तर त्यसलाई मानव मूल्य शिक्षा भनेको छ त्यो पनि नैतिक शिक्षाकै एउटा फरक पाठ हो त्यो अलिअलि समावेश पनि छ फेरि नै नै मैले भन्न खोजेको चाहिँ के हो भने अहिले तपाईँलाई कस्तो लाग्छ विद्यार्थीहरूमा नैतिकताको प्रश्न उठाउनु पर्ने थुप्रै ठाउँहरू देखियो भने तपाईँले जस्तो लागु औषधको कुरा मात्रै गर्नुभयो अहिले हाम्रा समाजमा देखेका धेरै खालका विकृतिहरू छन् जसलाई चाहिँ सबैभन्दा नजिक भनेको जसरी तपाईँले काउन्सिलको कुरा गर्नुभयो नि प्रचार प्रसार र सचेतना अभिवृद्धिको प्रमुख माध्यम भनेको विद्यार्थी नै हो जस्तो अहिले जातीय छुवाछुतको विषयले एउटा बहस पाइरा छेडिराखेको छ त्यस्तै छाउपडी प्रथा लगायतका विषयहरूमा पनि साबिक को मध्यपश्चिम सुदूरपश्चिम लगायतका ठाउँहरूमा अहिले पनि त्यसको प्रथाकै रूपमा रहिराखेको छ कुप्रथाका रूपमा यसलाई चिर्नका लागि विद्यार्थीहरूलाई बढी प्रयोग गर्न सकिन्छ सामाजिक सचेतना जस्तो तपाईँ त अब सडक सञ्जालसँग जोडिएको धेरै विकसित गाउँपालिका अन्तर्गतकै पर्छ यो पनि धेरै नभए पनि होइन त्यहाँ पनि सडक सुरक्षाको विषय पनि संवेदनशील रूपमा उठिराखेको हुन्छ यस्ता यस्ता कुराहरूमा विद्यार्थीको सिकाइ चाहिँ हामीले पुर्याउन सकेनौँ हामीले खालि चाहिँ त्यो किताबमा लेखेको पाठ एकको यति एउटा प्रश्न त्यो सक्ने गरी मात्रै हामी पढाइराखेका छौँ भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले भन्ने प्रश्न होइन त्यसो छैन सबै ठाउँमा त्यसो छैन मैले अघि भनिसकेँ अब हामी त्यस्तो अलिकति सङ्केत पाउन बित्तिकै विद्यार्थीहरूबाट हामी क्लासमै काउन्सिलिङ गर्ने मैले भने अलिकति बढी काउन्सिलिङ गर्नु छ भने अफिसमै बोलाएर ससम्मान फेरि त्यो चाहिँ उसलाई चाहिँ अपमानित गरेर होइन कि उसलाई कन्भिन्स काउन्सिलिङ गर्ने तरिकाले नै गइन्छ त्यसरी पनि भएन भने हामी अभिभावकसम्म पुग्छौँ होइन त्यो त दुर्व्यसनीको केसमा भयो अरू पनि त सामाजिक सवालहरू छन् जसलाई चाहिँ ती विद्यार्थीहरू मार्फत अभिभावकसम्म सन्देश पुर्याउन सकिन्छ त्यस्ता कुराहरूमा चाहिँ हाम्रो भूमिका चाहिँ कहाँनिर छ भन्ने प्रश्न हो अब त्यो नियमित रूपमा त्यो कुरा चाहिँ हुँदैन होइन जस्तो अब कुनै कार्यक्रमकै रूपमा आउँछ नि जस्तो भनौँ अब खोपको कुरा गरौँ मानव एकछिनलाई होइन त्यसपछि गएर समाजमा हुने यो
बाल विवाह बहुविवाह कुराहरू हामीले त्यसलाई प्रोजेक्ट वर्क रूपमा पनि बच्चा बच्चीको त्यो हामी माथि के हुन्छ भने हजुरको यो प्रयोगत्मक अङ्क भन्ने हुन्छ नि 25 अङ्कको हामी यिनै सामाजिक विषयवस्तुलाई समेट्ने गरी त्यस्ता क्रियाकलापहरू सञ्चालन गरेका हुन्छौँ अनि यो छात्रवृत्ति लगायतका वितरणका सन्दर्भमा पनि प्रश्नहरू उठ्छन् अनियमितता भयो अथवा विद्यार्थी सङ्ख्या कम भएर पनि धेरै छात्रवृत्ति चाहिँ लियो झोलामा हाल्यो भन्ने खालको विद्यालय झोलामा सञ्चालन गर्नेहरूले त्यस्तो खालका आरोप चाहिँ सबैलाई लाग्नुपर्ने खालको अवस्था सिर्जना गरिदिएका छन् के छ बैजनाथमा चाहिँ के छ त्यो कहीँ कतै कसैले गरे होला छात्रवृत्ति भनेको नितान्त समाचार त यहाँले पनि सुन्नुभयो होला कि झोलामा सुन्छु म अचम्म लाग्छ यो छात्रवृत्ति जस्तो चिज होइन झोलामा हाल्ने भन्ने त त्यति सायद त्यो चाहिँ सम्बन्धित निकायबाट कसरी निकासा हुन्छ होला र पहिलो कुरा त किनभने विद्यार्थी सङ्ख्याको आधारमा छात्राको आधारमा अथवा दलित भन्नुहोस् अपाङ्ग भन्नुहोस् यसको आधारमा निश्चित तोकेर पठाएको हुन्छ उस्तै पनि हामी कहाँ त पुग्दैन हुन्छ के भने हजुरको अब सामुदायिक विद्यालयमा जुन एडमिट हुनुपर्ने समय हो भर्नाको समय त पछि पनि भर्ना भइरहेको हुन्छन् होइन भने अब उस्तै पनि त हामीलाई पुर्याउन धौ हुन्छ अब झोलामा हाल्ने चाहिँ कसरी पाउँछन् खै अब त्यो चाहिँ अलि हुन सकेन कसैले त्यो अब भनौँ न कृत्य खालका विद्यार्थी सङ्ख्याहरू खडा गरेर होइन त्यो मागेर त्यस्तो गरेको यता कता समाचारमा सुन्न आउँछ बैनाथको हकमा त्यो अहिलेसम्म त्यो केसै आएको छैन ओके जाँदा जाँदै अब कोभिडको सङ्क्रमणको दर बिस्तारै कम भइराखेको छ सङ्क्रमण अझै हटेको छैन यो अवस्थामा अभिभावक ढुक्क भएर विद्यालय आफ्ना बालबच्चालाई पठाउन के गर्नुपर्छ अथवा कसले चाहिँ के भूमिका निर्वाह गरिदिनुपर्छ के लाग्छ यहाँलाई एकदमै म यहीँबाट पनि भन्न चाहन्छु विद्यालयमा अहिले पनि हामीले मास्क सेनिटाइजर्स हात धुने साबुनको व्यवस्था गरेका छौँ घरमा पनि अभिभावकजीहरूले कमसेकम बच्चा घरमा पस्दा हात धोएर पस बाबु भन्नेदेखि लिएर यस्ता कुराहरूमा ख्याल गरिदिनु होला र यसमा स्थानीय सरकारले पनि चासो राखेको छ हामीलाई यो स्वास्थ्य सामग्री भनेर यस्ता केही एउटा रकम पनि उपलब्ध गराइदिएको छ त्यो भएर ढुक्कसँग यहाँहरूले पठाउँदा हुन्छ र हामीले फेरि ढुक्कसँग भन्नाले त्यो भिडभाडको जुन अहिले मापदण्ड छ त्यो मापदण्डभित्र रहेर कक्षा सञ्चालन गरिरहेका छौँ जस्तो हामी कहाँ यस उदाहरणको लागि कक्षा नौमा 160 विद्यार्थी छ 160 अब हामीले 3 सेक्सन गरेर पनि नहुने जस्तो स्थिति भयो त्यो भएर तिनलाई एउटा बेन्चमा 2 राखेर गरेका छौँ तर हामी सन्तुष्ट छैनौँ यसले गर्दा कहिले होला कहिले पुग्ला यो भन्ने चाहिँ भएको छ आशा गरौँ कोभिडको यो कहर पनि अलिक कम भयो भने हामी यसलाई फेरि पूर्वत ढङ्गबाट सञ्चालन गर्न अहिले चाहिँ के सिफ्ट गरेर सञ्चालन गरिराख्नु भएको छ सिफ्ट भनेको आज एउटा क्लास भोलि एउटा क्लास अथवा कस्तो कस्तो गरी भन्नु त यसलाई अलिक बुझाइदिनुहोस् यसो छ यो सिफ्ट भन्नाले जस्तो मैले एकै पटक विद्यार्थी बोलाउँदा त्यो मापदण्ड पुरा हुँदैन होइन अहिले पनि सायद हजुरले सुन्नुभयो म भर्खरै सुन्दै थिएँ बैजनाथकै एउटा विद्यालयमा 3-4 शिक्षकमा पोजिटिभ देखियो र यसमा त्यति पुष्टि चाहिँ मैले गरेको छैन सुनेको छु र त्यहाँ चाहिँ 3-4 लागि विद्यालय बन्द गरेँ रे भन्ने चाहिँ आएको छ म अहिले खबर गर्न अघि खोजेको थिएँ नि त्यो त्यही सन्दर्भमा थियो अब यदि हामी त्यो मापदण्डलाई व्यवस्था गऱ्यौँ भने फेरि पनि त्यो समाजमा भयावह रूप पो जाने हो कि हामी त्यतातर्फ पनि सचेत हुन जरुरी छ भने बच्चा बच्चीको पठन पाठनलाई पनि निरन्तरता दिन पनि जरुरी छ अब यो दुईवटालाई सन्तुलित गरेर हामी अगाडि बढ्दैछौँ हुन्छ यो बिहानको समयमा हामीलाई यो समय उपलब्ध गराइदिनु भयो थोरै हामी कुराकानी गऱ्यौँ कोभिडको प्रभाव पछिको अवस्था त्यहाँको विद्यालयको र समग्र गाउँपालिकामा शैक्षिक अवस्थासँगै विशेष गरी हामीले जनता आदर्श माध्यमिक विद्यालयको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि यहाँको यो स्टुडियो मार्फत बैजनाथ देखि लिएर हाम्रो विद्यालयका कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू आज हामीले टी टकमा आमन्त्रण गरेका थियौँ शिक्षक महासङ्घ बाँकेका सचिव एवं जनता आदर्श मावि बैजनाथका महेश कुमार शर्माज्यू उहाँसँगको टी टक संवादलाई हामी बिट मार्छौँ केही बेरमा जिल्ला अपडेटका साथमा तपाईँ हाम्रो भेट हुनेछ अहिलेका लागि भने हामी छोटो विश्राममा जान्छौँ दर्शकबिन तपाईँलाई फेरि स्वागत छ कार्यक्रम हो मर्निङ मिक्स मर्निङ मिक्समा हामी विभिन्न सेगमेन्टहरू अन्तर्गत रहेर तपाईँ सामु प्रस्तुत भइरहँदा अब भने हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ जिल्ला अपडेटमा कर्णाली
खासगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेश तीनवटा प्रदेशका 31वटा जिल्लामा भइरहेको पछिल्लो गतिविधिका विषयमा तपाईलाई जानकारी दिने प्रयास हाम्रो रहन्छ। यही सिलसिलामा आज हामी हुम्ला संवाददाता नर्जुङ तामाङसँग कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीमा खास गरी त्यहाँ अहिले उपल्लो हुम्लामा खाद्यान्नको अवस्था, ढुवानीको अवस्था के छ, विद्युत अवरुद्ध भएको छ त्यस सम्बन्धी जानकारी पनि हामी लिनेछौँ। विद्युत अवरुद्ध दोहोरिरहेको छ, निकै लामो समयसम्म विद्युत अवरुद्ध हुन्छ, फेरि मर्मत गरिन्छ, फेरि पनि त्यस्तै अवस्था सिर्जना हुन्छ र खाद्यान्न आपूर्ति हुन नसक्दा त्यहाँका स्थानीयहरूले चामल खान पाइराखेका छैनन् भन्ने खालका समाचारहरू पनि आइराखेका हुन्छन्। यसपटकको अवस्था चाहिँ के छ? किन भन्दा पर्वको मुखमा अलि बढी मान्छेहरूलाई मिठो मसिनो खाने एउटा खालको चलन जस्तो छ हाम्रोमा, खास गरी उपल्लो ठाउँमा त्यहाँका रैथाने बालीहरूको प्रयोग हुन्छ भने चाडपर्व लगायतका बेलाहरूमा चाहिँ अलि बढी यतातिरबाट जाने खाद्यान्नहरू पनि प्रयोग हुने गरेको छ। अहिलेको अवस्था के छ यो विषयमा जानकारी दिनका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ नर्जुङ तामाङज्यूलाई। नर्जुङजी स्वागत छ यहाँलाई। अब सबैभन्दा पहिले हुम्लामा हुम्लाका उपल्लो हुम्लातिर चाहिँ खास गरी खाद्यान्न समस्या चाहिँ अलिक बढी हुन्छ भनेर विगतका केही समयमा पनि तपाईँले हामीलाई समाचार पठाइरहनु भएको थियो चाडपर्वका समयमा, त्यहाँको अहिलेको खाद्यान्न आपूर्तिको अवस्था चाहिँ के छ यो विषयमा जानकारी गराइदिनु न। प्रशासनले भने जस्तै उपल्लो हुम्लाको नामखा गाउँपालिकातिर अहिले खाद्यान्नको अवस्था अलि अभावमै देखिन्छ होइन। अहिले चाडपर्वको समयमा पनि अलि लामो लकडाउनको समयमा 2 वर्ष भयो, अब हिंसा नाका नचल्दाखेरि त्यहाँ निमि विशेष गरी नामखा गाउँपालिकामा खाद्यान्न अभावमै देखिन्छ। 2 वर्ष भयो हिंसा नाका बन्द भइसकेपछि त्यहाँबाट आउनुपर्ने खाद्यान्नहरू आएको अवस्था छैन भने अब त्यहाँ जिल्ला सदरमुकाम सिमीचोकबाट पनि अब खाद्यान्न पठाइएको अवस्था छैन। अहिले विशेष गरी लिमीका 3 गाउँ जाङ तिल हल्जी र यारी लगायतकै गाउँहरूमा पनि अब खाद्यान्न अभावमै देखिन्छ। ओके, तलबाट सदरमुकामबाट पठाउँदाखेरि के चाहिँ त्यहाँ ढुवानीका साधनहरू के प्रयोग हुन्छन्, कसले चाहिँ त्यहाँ पठाइदिनु पर्ने हो, खाद्य संस्थानको डिपोहरू त्यहाँ कतिवटा उपलब्ध छन्? यहाँ खाद्य संस्थानको डिपो भनेको एउटा विशेष एउटा शाखा हो, जिल्ला शाखा सिमीकोट शाखा र 3-2 डिपो हो र अरू बिक्री केन्द्र हो। हजुर, एल्बम बिक्री केन्द्रमा झन्डै 2 वर्षदेखि अब 2 वर्षदेखि हिंसा नाका बन्द भइसकेपछि खाद्यान्न आएको अवस्था छैन भने एकातर्फ त्यो सीमा विवाद भइसकेपछि पनि खाद्यान्नको एकदम सीमा नाकाबाट पनि खाद्यान्नहरू भित्रिन पाएन र त्यसपछि त्यहाँ ठाउँमा एकदम खाद्यान्न समस्या नै देखिन्छ। सदरमुकाम सिमीकोटदेखि उता तयार पनि भएको देखिँदैन, गत वर्ष मात्र 1,000 क्विन्टल चामल खाद्यान्न लिनु त 3 गाउँमा पठाइएको थियो भने अहिले विशेष गरी 4,000 क्विन्टल सुत्केसो भएको अवस्था छ र अहिलेसम्म पठाइएको अवस्था छैन। नामखामा ढुवानीको साधन चाहिँ के हो सदरमुकामबाट त्यहाँ पुर्याउँदाखेरि? सदरमुकामबाट ढुवानीको साधन भनेको यो पिपरबाट चामल ढुवानी हुने हो लिनुको 3 गाउँसम्म। हजुर, अहिलेसम्म पठाएको अवस्था छैन, अहिलेसम्म खाद्यान्नकै अब समस्या छ। ओके, अब विद्युतको समस्या छ त्यहाँ भनेर तपाईँले समाचार पठाउनु भएको थियो, त्यो किन त्यो का पटक पटक विद्युत चाहिँ अवरुद्ध भइरहने, त्यसको दीर्घकालीन समाधान चाहिँ किन हुन सकिराखेको छैन? कति दिनदेखि विद्युतको अवरुद्ध हुँदाखेरि त्यहाँका नागरिकहरूले त्यो असुविधा भइराखेको छ? सदरमुकाम सिमको झन्डै अब 1 हप्ताभन्दा बढी भयो अझै अन्धकार अवस्थामा छ भने वर्षनी प्रत्येक वर्ष अब विद्युत अवरुद्ध भइरहने र यता स्थानीयहरू मर्का पर्दै आएका छन्। अवस्थादेखि विद्युत अवरुद्ध भइसकेपछि अब यहाँका सरकारी कार्यालय गैर सरकारी कार्यालय र सञ्चारकर्मीलाई पनि हामीले समस्या भएको अवस्था छ। जस्तो विद्युतको कुरा गर्दाखेरि राष्ट्रिय प्रसारण लाइन चाहिँ पुगेको छैन, त्यहाँ कति क्षमताको विद्युत उत्पादन भइराखेको थियो, त्यसको व्यवस्थापनमा नागरिकको भूमिका चाहिँ कस्तो थियो, अथवा सियरको प्रणाली चाहिँ कसरी चाहिँ विद्युत सञ्चालन भइराखेको अवस्था हो हुम्लामा खास? 2063 सालमा ग्रहण गरिएको हिन्दुम साना जलविद्युत आयोजना 500 किलोवाट क्षमता भएको हिन्दुम खोला जलविद्युत आयोजना विशेष गरी 250 किलोवाट मात्र हाल सञ्चालनमा आएको थियो भने 250 किलोवाटको सञ्चालनमा आएको अवस्था थिएन। कहिले पानीमा पानीको समस्या देखाउने, कहिले पाइप फुटेको समस्या देखाउने, त कहिले कुरो भत्तीको समस्या देखाउने यहाँको मुख्य रोगलाई देखेको छ प्रशासनले।
अनि त्यसको समाधान दीर्घकालीन समाधानका लागि स्थानीय तहहरुको प्रयास अब त सदरमुकामकै विद्युतको समस्याको प्रसंग रहेछ हुम्ला सदरमुकाम नै विद्युत अवरुद्ध हुँदा एक-एक सातासम्म अवरुद्ध हुँदा पनि त्यहाँको स्थानीय प्रशासन अथवा स्थानीय निकायले चाहिँ खास केही पहल गरेको जस्तो देखिदैन यहाँको स्थानीय सरकार जनप्रतिनिधिहरू अहिले यो विषयमा मौन छन् भने यहाँ विशेष गरी यो हिन्दू साना जनयुद्ध आयोजनामा विशेष गरी राजनीति सक्षम भएको अवस्था देखिन्छ झन्डै झन्डै करोड 50 करोडको लगानी भइसकेको अवस्था छ भने यता जति स्थानीयहरूले गुनासो गरे पनि कार्यालय घेर्दा पनि यहाँका राजनीति दल स्थानीय सरकारले कुनै चासो दिएको देखिँदैन अब जस्तो अब दसैँको मुखमा त्यहाँबाट त्यहाँ उत्पादन भएका भेडा च्याङ्ग्राहरू चाहिँ निकासी हुने गर्दथ्यो विगतका वर्षहरूमा भन्ने गरिन्थ्यो यसपटक चाहिँ भेडा च्याङ्ग्राको व्यापार व्यवसायको प्रसङ्ग चाहिँ त्यहाँ कस्तो छ अवस्था चाहिँ के छ गत वर्ष लकडाउन अवधिदेखि यता हिंसा नाका त्यसपछि सहकल नाका र ताजे नाका बन्द भइसकेपछि यता सिनियर च्याङ्ग्राहरू भित्रिएको अवस्था छैन भने अब यो गाउँको स्थानीय अब खसीहरू खसी बोकाहरू अहिले बिक्री हुने अवस्था छ र अब च्याङ्ग्राहरू दुई वर्षदेखि भित्रिएको देखिँदैन भनेको बाहिरबाट यता आउन सकेको छैन चाइनाबाट चाहिँ यता आउन सकेको छैन तर त्यहाँका उत्पादित वस्तुभावहरूले चाहिँ मूल्य पाइराखेका छन् अहिले हस् हुन्छ यहाँलाई स्थानीय उत्पादनले यहाँ स्थानीय उत्पादन स्थानीय खसी बोकाहरूले अहिले अब मार्क पाइरहेको अवस्था छ हस् हुन्छ यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद हुनुहुन्थ्यो नर्जङ तामाङ हुम्ला स्थित हाम्रा संवाददाता त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी दिनुहुँदै उपल्लो हुम्लामा खाद्यान्न पुर्याउन सकिराखेको छैन दसैँ मुखमा आइसक्यो त्यो विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो त्यसै गरी एक हप्तादेखि हुम्ला सदरमुकाम नै विद्युत अवरुद्ध भएर त्यहाँ समस्या भइराखेको छ त्यो विषयमा पनि हामीलाई जानकारी दिनुहुँदै थियो र खसी बोकाको व्यापार चाहिँ चिनको सिमानाका नखुलेको हुँदाखेरि त्यताबाट आयात हुन सकिराखेको छैन तर त्यहाँका स्थानीय उत्पादनले भने राम्रो मूल्य पाइराखेका छन् यो विषयमा चाहिँ हामीलाई जानकारी दिनुहुँदै थियो कार्यक्रम मर्निङ मिक्समा हामी विभिन्न विषयहरूको जानकारी तपाईँलाई प्रदान गर्ने गर्दछौँ यो बिहानी समयमा रहन्छ 6 बजेदेखि हामी कार्यक्रमको शुभारम्भ गर्छौँ करिब करिब 7 बजेसम्म तपाईँलाई विभिन्न विषयको जानकारी दिँदै पत्र पत्रिकामा छापिएका खबरहरू प्रकाशित भएका खबरहरू चाहिँ हामी पढ्छौँ र तपाईँ सामु पुर्याउँछौँ त्यसपछि 7 बजे हाम्रो केन्द्रीय स्टुडियोबाट प्रसारण हुने समाचार तपाईँका लागि रहन्छ र 8 बजेपछि हामी फेरि यो मर्निङ मिक्समै उपस्थित हुन्छौँ मर्निङ मिक्सभित्रको अर्को सेगमेन्ट रहन्छ टिकटक पछि अहिले भर्खर हामीले सक्यौँ जिल्ला अपडेट यी विभिन्न सेगमेन्टहरू सहितको प्याकेज हो मर्निङ मिक्स मर्निङ मिक्सलाई अब हामी बिट मार्छौँ कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउनुहोला भन्दै हामी सबैलाई बिदा दिनुहोस् तपाईँको बाँकी पल शुभ बितोस् नमस्कार